नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्सा नियानी कस्स धम्मस्स नमो तस्सा अठरीय पुग्गला महासङ्घस्स। त्रिरत्नमा सादर वन्दना र शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई सादर वन्दना। सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासको उपासिकाहरूलाई आज पनि उपदेश गर्दै आएको धम्मपद अट्ठकथाको धर्मरस जीवनोपयोगी शिक्षा परे च न विजानन्ति मय मेथ यमामसे ये च तथ विजानन्ति ततो सम्बन्धी मेदगा आदि गरिएको उपदेश भगवान शास्ताले कौसम्बीका भिक्षुहरूको कारणमा उपदेश गर्नुभयो। भिक्षुहरू हो परस्पर विवाद नगर, विग्रह नगर, परस्पर छुट्याउने कार्य, अलग्याउने कार्य नगर भनेर भगवान शास्ताले लटुकीका जातक यानी पोथी बट्टाइप्रति अनादर गर्ने, जोडी खोज्ने एकचरी हात्तीको के हाल हो, यसरी परस्पर कहल गर्न हुँदैन, कुनै अर्थ छैन, सबै अनर्थ मात्र हुन्छ। एवं प्रकारले बट्टाइहरूको समूह जबसम्म एक थिए तबसम्म ब्यादाले फ्याँकेको जाललाई पनि उडाएर लान्थे भने जब उनीहरूको माझमा कहल भयो, तन्त र मम भयो, त्यसपछि बट्टाइहरू सबै ब्यादाको आहार हुन पुगे। त भिक्षुहरू परपूर्व कालमा भनेर भगवान शास्ताले धिगाउ कुमारको उपदेश गरेर आफ्नो राज्य लुट्ने, आफ्नो मातापितालाई घात गर्ने ब्रह्मदत्त काशी राजालाई पनि क्षमा गरिदिए र ब्रह्मदत्त महाराजले पनि धिगायु कुमारलाई क्षमा गरिबक्स्यो। त त्यसरी एक आपसमा शान्ति मैत्री बलले युक्त हुँदाखेरि धिगायु कुमार राजकुमारी मात्र होइन, दुईटा राज्यको राजा भइबक्से। त्यसर्थ तिमीहरू एक आपसमा कहल नगर, विवाद नगर, झैँ झगडा नगर भनेर भगवान शास्ताले उपदेश गरेर यसरी ओबाद दिँदा सम्झाउँदा पनि ती भिक्षुहरूले भगवान शास्ताको वचनलाई स्वीकारेनन्। सधर्म प्रेमी उपासको उपासिकाहरू मम वचनं न करोन्ति, मेरो वचनलाई यिनीहरूले पालन गरेनन्, म किन अब यी झगडालु भिक्षुहरू समक्ष बसिराखौँ। यस प्रकारका झगडालु भिक्षुहरूसँग बसिराख्नुभन्दा त एक्लो एकान्तमा किन म बिहार नल्याउँ भनेर भगवान शास्ता कौसम्बी नगरमा भिक्षाचरण गरी त्यसबाट कुनै पनि भिक्षुसँगलाई सन्देश वा सूचना नदिकन भगवान शास्ता पारिलेयक गाउँतर्फ प्रस्थान गर्नुहुन्छ र त्यहाँ ठुलो एउटा वृक्षको पादमूलमा भगवान शास्ता बिहार लिइबक्सनुहुन्छ। यसरी भगवान शास्ता परिलेयक वनमा
3 महिना वर्षवासको निम्ति प्रस्थान गरेर त्यहाँहरूको पादमूलमा बिहारले बक्सनुहुन्छ भने सोही समयमा पालिलेयका हात्ती पनि म अब वयोवृद्ध भए, सबैले मलाई ठेलमठेल गरेर जान्छन्, कलिलो हरियो घाँसहरू हात्तीका बच्चाहरू, ड्वेहरू र अन्य हात्तीहरूले खान्छन्, मैले रुखो सुखो खानुपर्ने हुन्छ। पानी पनि पोखरीमा जाँदा यिनीहरू अगाडि जान्छन्, सङ्लो चिसो पानी पिउँछन्। जब यिनीहरू पानी पिउर निस्किन्छन्, पानी सबै धमिलिन्छ, त्यो धमिलो पानी खानुपर्ने हुन्छ। पानी पिउन जाँदा आउँदा यी हात्तीहरूले मनपरी मलाई घुचेड्छन्, ठेल्छन्। यसरी कष्टपूर्वक बस्नुभन्दा अहिले म किन यसरी कष्टपूर्वक बस्नु परेको त भन्दा यो समूहको कारणले, यो टिमको कारणले, यो फौजको कारणले, यो समूहलाई त्यागेर म किन एकान्त सेवन नगरौँ भनेर पालिलेयक हात्ती पनि त्यस वनखण्डतर्फ आउँछ। त्यो वनखण्डमा आउँदाखेरि जहाँ भगवान् शास्ता बिहारले बक्सनु भएको थियो, भगवान् शास्तालाई देखेपछि दायाँ बायाँ सबैतिर नजर घुमाएर हेर्छ। भगवान् शास्तालाई सेवा गर्ने उपस्थापकहरू कोही पनि नदेखेपछि भगवान् शास्ताको समीपमा गएर हात्तीले वन्दना गर्छ र भगवान् शास्तालाई सेवा गर्न प्रारम्भ गर्छ। पानीहरू ल्याइदिने, फलाहारहरू ल्याएर दान गर्ने, भगवान् शास्ता भिक्षामा जाँदाखेरि पात्र चिवरहरू ग्रहण गरिदिने, समाइदिने र त्यो योग्य ठाउँमा पुगेपछि भगवान् शास्ताले माग्नुहुन्थ्यो। मागेपछि त्यो हात्तीले भगवान् शास्तालाई पात्र चिवर दिन्थ्यो। जबसम्म भगवान् शास्ता गाउँमा भिक्षा गरेर आउनुहुन्न थियो त्यही नै पर्खिरहन्थ्यो। जब भगवान् शास्ता फेरि भिक्षाबाट वापस फर्केर आउँदाखेरि फेरि पनि पात्र र चिवर लिएर भगवान् शास्ताको वासस्थान पारिलेयक वनखण्डमा ल्याएर योग्य ठाउँमा राखेर यसरी 3 महिनासम्म हात्तीले भगवान् शास्तालाई राम्ररी सेवा टहल गर्छ। हात्तीले सेवा गरेको बाँदरले पनि देख्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो, मैले पनि केही सेवा गर्न पाउनु पाएँ, मैले भगवान् शास्तालाई के सेवा गरौँ भनेर उसले पनि यताउता हेर्ने क्रममा मौरीको चाका देख्छ जहाँ कुनै मौरीहरू थिएनन्। त्यो शाखा नै भाँचेर ल्याएर भगवान् शास्तालाई अर्पण गर्छ। भगवान् शास्ताले पनि वानरो त्यो मक्कटो भन्ने बाँदरप्रति अनुकम्पा राखेर उसले दान गरेको त्यो महलाई सश्रद्धापूर्वक आदरपूर्वक ग्रहण गर्नुहुन्छ। बाँदरले दान गरेको मह भगवान् शास्ताले सेवन गर्नुभयो भन्दा बाँदर अति प्रसन्न, अति खुसी, अति सोमनस्स भएर छलाङ लगाउँछ, उफ्रिन्छ। भगवान् शास्ताले मैले दान गरेको दानलाई स्वीकार्नुभयो। यसरी अति खुसी भएर छलाङ लगाउँदाखेरि यस्तो हाँगामा छलाङ लगाउन पुग्छ जहाँ हाँगा सानो सुकेको, यस्तो हाँगालाई समाउन पुग्छ जुन सुकेको र सानो, उसले समाएको हाँगा पनि भाँचिन्छ र टेकेको हाँगा पनि भाँचिन्छ र ऊ त्यहाँबाट त्यो रुखबाट खसेर मृत्यु हुन्छ। त्यो बाँदर मृत्यु हुने बित्तिकै मक्कट देवपुत्र भनेर तावतिङ्स देवलोकमा भगवान् शास्तालाई महदान गरेको पुण्यको प्रभावले
देवलोकमा उत्पन्न हुन्छ सधर्मप्रेमी उपासक उपासिकाहरू हो। यता कौसम्बीवासी दाताहरू पनि कौसम्बीवासी नोखो उपासका विहरन्तं गत्वा सत्तानं अपसन्ता। भगवान शास्ताको दर्शनार्थ कौसम्बीमा भएको घोषितराम, ककुटराम, पावारिकाराम, तर अहिले भगवान शास्ता कहाँ हुनुपर्ने त भन्दाखेरि घोषितराममा। घोषितराम विहारमा गएर भगवान शास्तालाई दर्शन गर्ने भनेर जाँदा अपसन्ता, भगवान शास्तालाई देख्दैनन्। नदेखेपछि कुही भन्ते सत्थाथी पुच्छित्वा, भन्ते भगवान शास्ता कहाँ भइबक्सिन्छ भनेर भिक्षुहरूलाई सोद्धाखेरि पालिलेयक वनसण्डं गतोति। हे उपासक उपासिकाहरू, भगवान शास्ता पालिलेयक वनखण्डमा वर्षवास बस्नको निम्ति जानुभयो। किङ कारणं ते, भन्तेजीहरू भगवान शास्ता के कारणले चाहिँ पालिलेयक वन प्रस्थान गर्नुभयो। अम हे सम्मग्गे कातुङ वायमी मयङ्पन न सम्मग्ग अहुम्माति। हामीलाई एक हुनको निम्ति, मिलेर बस्नको निम्ति, समग्र एकत्रित भएर समग्र भएर बस्नको निम्ति धेरै प्रयास गर्नुभयो। मयम्पन न समग्र, हामीहरू भने एक भएनौँ, भगवान शास्ताको वचनलाई स्वीकारेनौँ। भगवान हजुर हाई सुखे दिठदम्म सुख विहार, विहार लिएर बस्नुहोस्। यो कहल यो झगडा हामी आफै सुल्झाउँछौँ, हेर्छौँ, जान्नेछौँ भन्दा भगवान शास्ता हामीहरूको कहलको कारणले भन्दा किङते तुम्हे सतु शान्तिके पवजित्वा तस्मिन् सम्मग्गें करोन्तु सम्मग्ग न हुवाति। के तिमीहरू भगवान शास्ताको समक्ष प्रवजित भएका होइनौ? भगवान शास्ताले यसरी तिमीहरूलाई एक हुनको निम्ति ओवाद उपदेश दिँदा तिमीहरू एक हुनु पर्दैन, किन चाहिँ तिमीहरू यसरी एक नभएका भनेर दाताहरूले भन्तेजीहरूलाई सोध्नुहुन्छ। यसरी सोद्धाखेरि पनि भगवान शास्ताले कति प्रयास गर्दाखेरि पनि सम्मग्गें करोन्तोपि सम्मग्ग न जाता, भगवान शास्ताले तिमीहरूलाई एक गराउन सक्नु भएन। मयङ इमे निस्साय सथारङ दट्ठु न लभिम्हा, हामीहरू भने अहिले यी भिक्षुहरूको कारणले गर्दाखेरि सथारङ भगवान शास्ताको दठुङ दर्शन गर्न न लभित्वा प्राप्त गरेनौँ। इमेसङ चेव आसनङ दशाम, इमेसङ अबदेखि लिएर आसनङ आसन पनि न दशाम, अब उहाँहरूलाई आसन पनि नदिने। न अभिवादनादि ही करेसामी, अबदेखि यी कौसम्बी भिक्षु झगडालु भिक्षुहरूलाई अभिवादन पनि नगर्ने भनेर दाताहरूले एक आपसमा सल्लाह गरेर ततो पठाय तेसङ सामीची मत्तम्पी न करित्सु। ततो पठाय, त्यो समयदेखि लिएर त्यो बेलाबाट लिएर तेसङ ती भिक्षुहरूलाई, झगडालु भिक्षुहरूलाई सामीची कम्म मत्तापि, सामीची मत्तम्पी, स्वागत अभिवादन मात्र पनि न करिन्सु, गर्ने छैनौँ भनेर उहाँहरूलाई भिक्षामा आउँदाखेरि पनि कसैले स्वागत पनि गरेनन्। यसो हुँदाखेरि अपहारताय, भिक्षुहरू 2-3 दिनमै अल्पाहारको कारणले गर्दाखेरि एकदमै गाह्रो भयो भिक्षुहरूलाई। भगवान शास्ताले मिलाउन नसक्नु भएको त्यो झगडा, त्यो कलह, त्यो विग्रह, त्यो विवाद दाताहरूले भिक्षुहरूलाई भोजन दान नगर्ने बित्तिकै उजुका हुत्वा अन्यमन्यङ अचयङ देशेत्वारे, सोझो भए रे। अन्यमन्य अचयङ, एक आपसमा भो मबाट गल्ती भयो, मेरो गल्ती हो, मलाई क्षमा गरिदिनुहोस् भनेर आपत्ति देशना गरेर क्षमापेत्वा एक आपसमा क्षमा याचना गरे।
र अनि उपासका मयङ सम्मका दाताहरू हामी एक भइसक्यौँ, हामीले एक आपसमा क्षमा याचना गरिसक्यौँ, हामीले आफ्नो दोषलाई स्वीकारिसक्यौँ। तुमे पि नो पुरिस मदिसा होथाती। दाताहरू पनि पहिलाको जस्तै श्रद्धावान हुनु पर्यो। भोजन दान गर्नु भएन भने त अब कसो गर्ने, होइन त? दाताहरू पनि पहिलाको जस्तै भइबक्सोस् रे, हामी पनि पहिलाको जस्तै भयौँ रे। अब कसरी बोल्न पनि झगडा गर्न पनि एनर्जी त चाहियो नि त। अब दाताहरूबाट पिण्डपात नै प्राप्त नभएपछि भन्तेजीहरूलाई गाह्रो भयो। भगवान्ले ओभात उपदेश गरेर पनि एक बनाउन नसक्नु भएको, तर दाताहरूले पिण्डपात नदिने बित्तिकै भन्तेजीहरूको युद्ध समाप्त भयो, एक भए। र दाताहरूलाई पनि तुमे पि नो पुरिस मदिसा होथाती, तपाईँहरू पनि पहिलाको जस्तै भइबक्सोस् भन्दा दाताहरूले के तपाईँहरूले भगवान् शास्तासँग क्षमा याचना गर्यो, भगवान् शास्तालाई अभिवादन गर्यो? त्यो त हामीले भगवान् शास्तासँग क्षमा याचना त गरेका छैनौँ। भगवान् शास्तासँग कसरी क्षमा याचना गर्ने? भगवान् शास्ता 3 महिनाको निम्ति पारिलेयक वनमा वर्षवास बस्नको निम्ति जानुभएको छ। त्यसर्थ भगवान् शास्तासँग त्यो वर्षवासको याममा क्षमा याचना गर्न नपाउँदाखेरि अति नै दुःखपूर्वक कष्टपूर्वक त्यो वर्षवास बिताउनु पर्यो रे कौसम्बीका भिक्षुहरूले। किन दाताहरूले सामीची मत्तम्पी स्वागत मात्र पनि गर्न छाडिदिए। आसन बिछाउनु त परे राख्नुहोस्, अभिवादन गर्नु परे राख्नुहोस्, त भन्तेजीहरूलाई गाह्रो भयो। सथापन तेना हाथिन उपठाय मानो सुखं वसी। भगवान् शास्ता पनि पालिलेयक वनमा पालिलेयका हात्तीले गरेको त्यो सेवाबाट सुखं वसी सुखपूर्वक बिहारले बक्सिनुभयो। त्यो हात्ती पनि त्यहाँ त्यसरी आएर आफ्नो समूहलाई छाडेर आएको हुँदाखेरि ऊ पनि एक्लै आनन्द सुखपूर्वक बस्यो। भगवान् शास्ता पनि सुखपूर्वक बस्नुभयो। त हात्तीको सेवा पनि बडा गजबको थियो। त अनि सबैले अब भगवान् शास्ता कहाँ हुनुहुन्छ वर्षवास सिद्धिन थाल्यो। भगवान् वास्ता कहाँ भइबक्सिन्छ? कौसम्बीमा। भगवान् शास्ता कहाँ भइबक्सिन्छ? पालिलेयक वनमा। किन त्यो वनमा जानुभयो? कौसम्बीका झगडालु भिक्षुहरूको कारणले। ओहो, कौसम्बीका झगडालु भिक्षुहरूको कारणले त्यो सबै चारैतिर गाएँ गाएँ भयो, सबैतिर कोलाहल मच्यो। यता वर्षवास सिद्धिएपछि श्रावस्तीबाट अनाथपिण्डिक, विशाखा उपासिका र 5 करोड आर्य श्रावकहरूले भगवान् शास्ताको दर्शन गर्न चाहन्छौँ, भगवान् शास्ता कहाँ हुनुहुन्छ? र साथै 500 भिक्षुहरू पनि भगवान् शास्ताको धर्म उपदेश सुन्ने भन्दै भाइ आनन्द समक्ष आइपुगे। भाइ आनन्दलाई भगवान् शास्तालाई बोलाएर ल्याउन दाताहरूले अनुरोध गरे र 500 जना भन्तेजीहरू पनि हामी पनि आउने भन्तेजी, हामीलाई भगवान् शास्ताको दर्शन दिलाउनुहोस् भन्दै भाइ आनन्द र 500 जना भन्तेजीहरू जहाँ भगवान् शास्ता पालिलेयका वनमा भइबक्सिन्थ्यो त्यहाँ भगवान् शास्ता समक्ष आउँछन्। भगवान् शास्ता समक्ष आइसकेपछि भाइ आनन्दले 500 जना भिक्षुहरूलाई अलिक परै राखेर एक्लै भगवान् शास्ता समक्ष जानुहुन्छ। तथागतस शान्तिकं इत केही भिक्षुहि सद्दिङ उपसङ्कमित्वा। यति धेरै भिक्षुहरूसँग एकैचोटि भगवान् शास्तासँग जम्का भेट गर्न अयुतन्ती योग्य छैन भनेर मनन चिन्तन गरेर भाइ आनन्दले मात्रै गएर भेट्नुहुन्छ। गएर
भाइ आनन्दले भेट्ने जाने क्रममा भाइ आनन्दलाई आउँदै गरेको कसले देख्छ भन्दाखेरि पाली लेयक हात्तीले देख्छ। पाली लेयका हात्तीले देखेपछि के गर्छ त भन्दाखेरि दण्डमादाय पखन्ती, दण्डमादाय सुँडले डन्डाहरू घारा घोचाहरू लिएर पखन्ती रे भाइ आनन्दलाई लखेट्छ। त्यो दृश्य कसले देख्छ त भन्दा छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताले ओलोकेत्वा अपेसी अपेसी पाली लेयक, हे पाली लेयक हात्ती, अहिले आउँदै गरेका ती मेरा उपस्थापक हुन्। मा निवारई, उहाँलाई नरोक, बाटो नछेक, उहाँलाई नलखेट। बुद्ध पट्ठको यसोती आहा, वहाँ भगवान शास्ताको उपस्थापक भई बक्सिन्छ। सो तथैव दण्डं छट्टित्वा, भगवान शास्ताको त्यो शब्द सुनेपछि पाली लेयका हात्तीले तथैव दण्डं छट्टित्वा, आफूले समाइराखेको त्यो दण्डलाई, त्यो लौरोलाई, त्यो घारोलाई, त्यो मुङ्रोलाई छट्टित्वा छाडेर पत्त चिवरङ पट्टी गणहङ आपुची, भाइ आनन्दसँग आएर पात्र चिवर माग्छन्। थेरो न दासी, भाइ आनन्दले पात्र चिवर हात्तीलाई दिनुहुन्न। भाइ आनन्दले पात्र चिवर नदिइसकेपछि हात्तीले यी कुशल उपस्थापक हुन् भनी भगवान शास्ता विहार लिनुहुने ठाउँमा नराखिकन यिनले आफ्नो सामानहरू भुइँमै राख्नेछन् भनेर चिन्ता मनन गर्दा गर्दै भाइ आनन्दले पनि थेरो पत्त चिवरङ भूमियङ ठपेसी भुइँमा राख्छन्। भुइँमा राखेर अनि भगवान शास्ताको समीपमा गएर वन्दित्वा एका मन्तङ निसिद्धि, अभिवादन गरेर एक योग्य ठाउँमा बस्छन्। सथा आनन्द एको वा आगतोसी ती पुच्छित्वा, भाइ आनन्द के तिमी एक्लै आयौ भनेर भगवान शास्ताले सोद्धाखेरि हो भगवान शास्ता, अन्य 500 जना भन्तेजीहरू पनि मसँगै आएका छन्। कहाँ छन् त भिक्षुहरू भन्दा बाहिर छन् भगवान शास्ता, बोलाएर आऊ भनेपछि भगवान शास्ताको वचनले ती 500 जना भिक्षुहरूलाई भाइ आनन्दले बोलाएर लिएर आउँछन्। ते भिक्षु आगतवा, ती 500 जना भन्तेजीहरू आएर सथारङ भगवान शास्तालाई वन्दित्वा, अभिवादन गरेर एकामन्तङ निसी दिङसु, एक योग्य ठाउँमा बस्छन्। सथा तेही सथिङ पट्टी सन्थार कत्वा, भगवान शास्ताले ती भिक्षुहरूसँग कुशल वार्ता गर्दै कुराकानी गर्ने क्रममा भो भगवान शास्ता बुद्ध सुखुमालो व भगवान शास्ता भनेको देव ब्रह्म मनुष्यहरूका शास्ता भएको कारणले पनि सुकुमल भई बक्सिनु हुनुहुन्छ। खतीय सुखुमालो च, क्षेत्रीय राजकुमार भई बक्सेको हुँदाखेरि पनि सुकोमल भई बक्सिनुहुन्छ। तुमेही तेमासँग एक केही तिठन्ते हि निसिन्दन्तो हि दुःखरङ कतङ, हो भगवान शास्ता देव ब्रह्म मनुष्यहरूका शास्ता यस्ता ग्रुप भई बक्सेका भगवान शास्ता पनि एक्लै वनखण्डमा 3 महिना 1 वर्षवासम्म बस्नुभयो। अति नै दुष्कर कार्य गर्नुभयो भगवान शास्ता। किन भन्दाखेरि वत पटिवतङ्कार कोपी, व्रत अनुव्रत गर्ने पनि कोही पनि छैनन्। यहाँसम्म कि मुख धुने पानी दिने व्यक्ति पनि कोही पनि छैनन् जस्तो हामीलाई लाग्छ। त्यसकारणले एकदमै दुष्कर कार्य गर्नुभयो। भिखवे भिक्षुहरू हो, मलाई कुनै पनि त्यस्तो गाह्रो भएन। म यहाँ बस्दाखेरि मलाई पाली लिएका हात्तीले यहाँ राम्ररी सेवा गर्यो। भिक्षु हो, यस्तो पाली लिएका जस्तो हात्ती सहाय साथी पायो भने उसँग बस्नु, र यस प्रकारको सहाय साथी मित्र सेवक पाइएन भने एक्लै विचरण गर्नु भनेर भगवान शास्ताले त्यहाँ उपस्थित भिक्षुहरूलाई सचे लबेथ निपाकङ सहायङ सद्धि चरी साधु विहारी धीरङ
अब भुय्य गसबानी परिसयानी चरेयते न तमो न सतीमा नोचे लबेत निपकं सहायं सदिंचरं साधु विहारु धीरं राजावा रठं विजितं पहाय एको चरे मातंग रन्यो व नागो भनेर तीनटा गाथाबाट भगवान शास्ताले त्यहाँ उपस्थित भएका भिक्षुहरूलाई उपदेश गर्नुहुन्छ। भिक्षुहरू हो, बुद्धिमान साथी पाएको खण्डमा सबै विघ्न बाधाहरू हटाई स्मृतिवान भई ती व्यक्तिहरूसँग बस्नु बेस हुन्छ। उनीहरूसँग बसेर त्यो शुद्ध आचरण गर्नु अति उत्तम हुन्छ। यदि बुद्धिमान साथी नपाएको खण्डमा पराजित भएको राजाले आफ्नो देशलाई छाडेर अथवा मातङ्ग वनमा जसरी पालिलेयका हात्तीले सबै आफ्नो सहायहरूलाई छाडेर एक्लै आएर बसे जस्तै त्यसरी एक्लै बस्नु नै बेस छ। एक सचरितं सेयो नथी बाले सहायता एको चरे न छ पापानी कैरा अपो सुको मातंग रन्यो वा नागोती एक सचरितं सेयो नथी बाले सहायता बाले मूर्खहरूको सहायता सहारा लिएर उनीहरूको आड लिएर बस्नु उचित छैन, राम्रो छैन। मूर्खसँग बस्नु भन्दा पापानी कुनै पनि पापहरू नगरिकन अल्प उत्सुकी भई जसरी मातङ्ग भन्ने जङ्गलमा पालिलेयका हात्ती आएर बसे झैँ एक्लै बस्नु बेस छ। त्यो वनको नाम मातङ्ग वन रहेछ। किन चाहिँ त्यो वनलाई पालिलेयका वनखण्ड भन्यो त भन्दा पालिलेयका हात्तीले आफ्नो सबै समूहलाई छाडेर एक्लै विचरण गरेर भगवान शास्तालाई 3 महिनासम्म राम्ररी सेवा टहल गरेर बसेको हुँदाखेरि त्यो वनको नाम नै पालिलेयका वन भन्ने रहन गयो भनेर अर्थकथाहरूले यसरी उल्लेख गरेका छन् सधर्म प्रेमी उपासक उपासिकाहरू। भगवान शास्ताले यसरी यो 3टा गाथाबाट त्यहाँ उपस्थित भएका भिक्षुहरूलाई उपदेश गर्दाखेरि ते भिखु अरहत्ते पतिठी हंसु ती 500 जना भन्तेजीहरू उपदेशको अन्तमा अरहन्तमा प्रतिष्ठित भए। आनन्द थेरोपी भाइ आनन्दले पनि अनाथपिण्डिक आदिले जुन प्रकारले भगवान शास्ता समक्ष पठाएका हुन्, भो भगवान शास्ता तुम महाकं आगमानं पच्चसी सन्ति ती आह। दाता उपासक उपासिकाहरूले भगवान शास्ताको पुनरागमनको इच्छा गरिरहेका छन्। सथा तेनाही गणाही पत चिवरन्ती पत चिवरं गहा पेत्वा निखमी। त्यसो हो भने भाइ आनन्द पात्र चिवर ग्रहण गर, त्यसो भने हामी जाने भनेर 500 जना भिक्षुहरूलाई साथमा लिएर भगवान शास्ता पालिलेयक वनबाट प्रस्थान गर्नुहुन्छ। प्रस्थान गर्दाखेरि नागो गत्वा गतमगे तिरियं 88 भगवान शास्ता को जानु भइरहेको त्यो बाटोको अगाडि गएर तिरियङ तेर्छो भएर आफ्नो शरीरलाई तेर्छो बनाएर सम्पूर्ण बाटो ढाकेर 88 उभिन्छन् वा बस्छन्। किङ करोति भन्ते ती नागोती भिक्षुहरूले भन्ते छ भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान किङ करोति नागोती यो हात्तीले के गरेको हो। तुम्हाकं भिखवे भिखं दातुङ 85 सती भिक्षु हो, तिमीहरूलाई फलाहार दान गर्न इच्छा गरिरहेका छन्। धिगर तिङखो पनामयं उपकारो
यो हात्तीले मलाई धेरै दिनरातसम्म उपकार गरेको छ, त्यसर्थ आज हामी यहीँ नै बस्नुपर्ने जस्तो छ भनेर सबै बिच्छुहरूलाई फेरि भगवान् शास्ताले बिहार लिनुभएको ठाउँमा फेरि फिर्ता लिएर जानुहुन्छ। सबै भन्तेजीहरू आएको कुरा बुझेर हात्ती पनि वनसन्टङ पश्चित्वा वनखण्डमा पसेर कटरहरू, केराहरू, नाना फलानी विभिन्न प्रकारका फलाहारहरू संहरित्वा संग्रह गरेर रासिङ्कत्वा पर्वत जस्तै एउटा रास बनाइदिनु भयो। पुनः दिवसे भिक्षुनङ अदासी, अर्को दिनमा सबै भन्तेजीहरूलाई फलाहार दान गर्नुहुन्छ। पञ्चशदा भिक्षु सब्बानी खेपेतुङ न सखिङ्सु, 500 जना भन्तेजीहरूले ती फलाहार सेवन गरेर पनि सिद्ध्याउन सक्दैनन् रे, त्यति थियो रे फलाहार। भोजन कृत्य सिद्धिएपछि सत्तापत्त चिवरङ गहेत्वा निखमी, फेरि भगवान् शास्ताले पात्र चिवर लिएर फेरि निस्किनु भयो। नागो भिक्षुनङ अन्तरन्तरेण गत्वा सथु पुरतो तिरियङ 88, भिक्षुहरूको माझबाट गएर चाहिँ फेरि भगवान् शास्ताको अगाडि गएर तिर्छो परेर बाटो छेकेर बसे। किङ करोति भन्ते नागोति, सौभाग्यले परिपूर्ण भइबक्सेका भन्ते भगवान्, यो हात्तीले के गरेको हो? यो पटक चाहिँ भिक्षुहरू हो, तिमीहरूलाई चाहिँ जान अनुमति दिएर म भगवान्लाई चाहिँ यहीँ बस्ने अनुरोध गर्दैछ। भन्तेजीहरूलाई दान गरिसके, त्यसर्थ अब भन्तेजीहरू आफ्नो ठाउँ प्रस्थान गर्दा हुन्छ। तर भगवान् शास्तासँग चाहिँ 3 महिनासँगै वर्षवास बसेको हुँदाखेरि एक प्रकारको स्नेह भएर आयो। भगवान् शास्ताप्रति एकदमै आत्मीयता बढेर आएको हुँदा भगवान् शास्तालाई नजानको निम्ति अनुरोध गर्दैछ। पलिलेयका, हे प्रिय पुत्र, इदपनङ मङ अनिवत्त गमनङ, अब म फेरि पुनः नआउने गमन हो। तव इमिना अत भावेन, हे प्रिय पुत्र पालिलेयक हात्ती, तिमी यो हात्तीको शरीरले झानङ वा विपसनङ वा मग्ग फलङ वा नथी तिठन्ती आह, तिमीले यो हात्तीको शरीरबाट ध्यान लाभ गर्न, विपसना कार्य गर्न र मार्ग ज्ञान फल ज्ञान लाभ गर्न सक्दैनौ। तङ सुत्वा नागो मुखो सुण्डङ पक्षिपित्वा, त्यो शब्द सुन्दाखेरि हात्तीले मुखभित्र आफ्नो स्वरलाई राखेर रोदन्तो रे, रुन्छ रे। म यहाँ बसेर के गर्नु? तिमीले ध्यान पनि लाभ गर्न सक्दैनौ, विपसना पनि गर्न सक्दैनौ, मार्ग ज्ञान फल ज्ञान पनि सक्दैनौ। वहाँ पारमी पुरा गरेका मनुष्यहरू धेरै छन्, म जानुपर्छ, तिमी यहीँ बस भन्दाखेरि रुन्छ अरे। पछ्तो आगमसी, भगवान् शास्ताको पछि पछाउँदै आउँछ। भगवान् शास्ताले पनि जब मनुष्यहरूको गाउँबाट नजिक भएपछि, हे प्रिय पुत्र, अब मनुष्यहरूको गाउँ आयो, तिमीलाई अब अनुकूल हुँदैन, प्रतिकूल हुन्छ, तिमी यहाँदेखि फर्क भन्दाखेरि हात्तीले भगवान् शास्तालाई त्यही ठाउँबाट आँखा नझिम्काइकन, झिमिक्क नगरिकन हेरेको हेरे। जब आँखाबाट भगवान् शास्ता टाढिनु भयो, भगवान् शास्ताको वियोगले गर्दाखेरि हात्तीलाई एकदमै शोकाकुल भएर हात्तीको त्यही नै प्राण अन्त हुन्छ। प्राण अन्त हुने बित्तिकै ताव तिङसे भवने तिङस योजनिके कनिका विमाने अक्षरा सहस मज्जी निवृत्ति, ताव तिङस भवनमा 30 योजन भएको कनक विमानमा 1000 अप्सराहरूको माझमा उनी उत्पन्न हुन्छन् र पालिलेयका देवपुत्रो भनेर उनी त्यहाँ चिनिन्छन्। त यो भयो पालिलेयक वनखण्डको कहानी, यहाँनिर समाप्त भयो। भगवान् शास्ता कहाँ जानुभयो त भन्दा अनुपुब्बेन जेतवनङ आगमासी,
भगवान शास्ता पनि कर्मैसँग श्रावस्ती जेतवना आइपुग्नु भो। कौसम्बीका बिच्छु ती झगडालु बिच्छुहरूले पनि सथा किरङ सावथियङ आगोतो ती सुत्वा। भगवान शास्ता श्रावस्तीमा आइपुग्नु भो, जानुभयो भन्ने कुरा सुनेपछि सथारङ खमा पेतुङ सथा अगमंसु तथा अगमंसु, भगवान शास्तासँग क्षमा याचना गर्नुपर्छ भनेर भिक्षुहरू पनि आए। भन्तेजीहरू पनि ती जाँदाखेरि कोशल राजा, श्रावस्तीका राजा कोशल राजाले यी झगडालु भिक्षुहरू आउँदैछन्, मैले मेरो राष्ट्रमा यी कौसम्बिक झगडालु भिक्षुहरूलाई प्रवेश गर्न दिन्न भनेर भगवान शास्तासँग गएर कुरा गर्दाखेरि महाराजा शीलवन्ता एते भिखु, यी भिक्षुहरू शीलवान छन् महाराज। केवलं अन्यमन्यं विवादेन, केवल एक आपसमा विवाद भएको कारणले मम वचनं न गणहिसुं, मेरो वचनलाई ग्रहण गरेनन्, अस्वीकार गरे। इदानीं क्षमा पेतुं आगच्छन्ति, अहिले भने उनी मसँग क्षमा याचना गर्न आउँदैछन्। आगच्छन्तु महाराजा, ती कौसम्बीका झगडालु भिक्षुहरूलाई आउन दिनुहोस्। चित्त बुझेको छैन महाराजलाई, के गर्ने, भगवान शास्ताले आउन दिनुहोस् भन्नुभयो। अनाथपिण्डिकोपि, अनाथपिण्डिकले पनि भो भगवान शास्ता, म ती झगडालु भिक्षुहरूलाई म मेरो बिहारमा आउन दिँदैन, मेरो भन्न पर्यो नि। अनाथपिण्डिकले बनाएर दान गर्नुभएको हुँदाखेरि म पस्न दिँदैन ती झगडालु भिक्षुहरूलाई भन्दा पनि भगवानले अनाथपिण्डिको शीलवन्ता एते भिखु, यी भिक्षुहरू शीलवान हुन्, केवल एक आपसमा विवाद भएको कारणले मेरो वचन नसुनेका हुन्। इदानीमे क्षमा पेतुङ आगच्छन्ति, अहिले भने उनी मसँग क्षमा याचना गर्न आउँदैछन्। आगच्छन्तु उपासका, उपासक, उनीहरूलाई आउन दिनुहोस् भनेपछि ती भन्तेजीहरू पनि आइसकिसकेपछि उहाँहरूलाई बस्ने आवासहरू, सुत्ने आवासहरू दिइयो, तर उहाँहरू अलग्गैलाई दिइयो, अन्य भन्तेहरूसँग घुलमिल गराइएन। झगडालु भिक्षु भनेर चिन्नु पनि पर्यो नि त। झगडालु भिक्षुहरूसँग, अरू भन्तेहरूसँग सँगै राखिएन। अनि जो पनि आउँछन्, कहाँ छन् झगडालु भिक्षुहरू, ती कहल गर्ने भिक्षुहरू कहाँ छन्? भगवान शास्ताले एतेति दशेति, इस हेर भनेर देखाइदिनुहुन्थ्यो। एते किरते, एते किरतेति, के यिनै हुन्, यी झगडा गर्ने कौसम्बीका भिक्षुहरू यिनै हुन् भनेर जो कोहीले पनि अङ्गुलिका दशीयमाना, जो कोहीले पनि चोर औँला ठडाएर यिनै हुन् कौसम्बीका झगडालु भिक्षुहरू, यिनैको कारणले भगवान शास्ता पारिलेयक बन जानु परेको यिनै हुन् भन्दाखेरि लज्जाय सिसङ उख पितुङ असक्कोन्ता, लाजले शिर ठाडो पार्न पनि सकेनन् रे। झोक्रेको झोक्रे, झोक्रेको झोक्रे, निउरेको निउरे, निउरेको निउरे भएर भगवान शास्ताको पादमुले पाउमा ढोगेर जाए। भगवान तङ क्षमा पेसुङ भो, भगवान शास्ता हामीहरूलाई क्षमा गरिदिनुहोस् भन्दाखेरि भगवान शास्ताले भारियङ वो बेखवे कतङ तुमेही, भिक्षु हो तिमीहरूले धेरै भारी कर्म गर्यौ, म भगवान शास्ताको शासनमा प्रवजित भएर पनि मै सम्मज्ञ करोन्तु, मैले तिमीहरूलाई मिलाउने कोसिस गर्दा पनि, त्यो कलह शान्त गर्ने उपदेश दिँदा पनि मम वचनं न करिथ, मेरो वचन तिमीहरूले सुनेनौ। परपूर्व कालमा पुराना पण्डितहरूले भने आफ्नो मरणसन्न अवस्थामा मातापिताले दिएको त्यो वचनलाई स्वीकारेर दुईटा राज्यको सुख भोग गरेका थिए। तिमीहरू यसरी स्वाखातो म भगवानको धर्म विनयमा श्रद्धापूर्वक तिमीहरू प्रवजित भएर पनि किन चाहिँ तिमीहरूले यस्तो गर्यौ भनेर भगवान शास्ताले त्यहाँ फेरि दीर्घायु वथु, दीर्घायु कुमारको कथावस्तु फेरि उपदेश गरिदिनुहुन्छ। दीर्घायु कुमारको उपदेश गरिसकेपछि
बिच्छुहरू हो। आफ्ना मातापितालाई मार्ने राजाप्रति पनि दीर्घायु कुमारले क्षमा गरिदिनुहुन्छ। त्यो बुबाको अन्तिम वचनलाई शिरोधार्य गर्नुहुन्छ। बुबाको अन्तिम वचन के थियो? माखो तुङ तात दीर्घायु दीर्घ पस मारस नही तात दीर्घायु वेरे न वेरा समान्ते अवेरे नाही तात दीर्घायु वेरा समान्ते तात दीर्घायु। प्रिय पुत्र दीर्घायु, दीर्घ लामो समयलाई पनि नपस नहेर र छोटो समय पनि मापस नहेर। लामो नहेर्नु भनेको शत्रुलाई वैरभावलाई लामो समयसम्म नराख्नु, शान्त गर्नु। मित्रलाई फेरि छिट्टै नै तहस नहस नबनाउनु, त्यसलाई मारसङ। तात दीर्घायु प्रिय पुत्र, वैरभावले वैरभाव शान्त हुँदैन। वैरभावलाई शान्त गर्नको निम्ति प्रेम भाव चाहिन्छ भन्ने त्यो वचनलाई दीर्घायु कुमारले शिरोधार्य गरेको हुँदाखेरि उहाँहरूले के गर्नुहुन्छ? ब्रह्मदत्त महाराजलाई क्षमा गरिदिनुहुन्छ। ब्रह्मदत्त महाराज पनि खुसी भएर धितरङ ददी आफ्नो छोरी राजकुमारी दिनुहुन्छ। यता दीर्घायु कुमारले पनि धितरङ लबित्वा राजकुमारी पनि प्राप्त गर्नुहुन्छ र द्विसु काशी कोशल रठेसु, दुईटा काशी र कोशल राष्ट्रमा रज्जङ करेसी राज्य गरिबक्सनुहुन्छ। तुमे हि पन मम वचन अक्रोन्ते हि, तिमीहरू भनी म भगवान शास्ताको वचनलाई नै अस्वीकार गर्ने भारी या कतान्ती, तिमीहरूले बहुतै भारी कर्म गर्यो भिक्षुहरू हो भनेर भगवान शास्ताले ती भिक्षुहरूको कारणमा परेच न विजानन्ती मय मेथ यमामसे ये च तथा विजानन्ती तत्व सम्बन्धी मेदग एथ। यो लोकमा परे विद्वान पुरुषलाई छाडेर मूर्खले मात्र मयङ हामीहरू मयामसे अवश्य मर्नुपर्छ भनी न विजानन्ती, जान्दैनन् वा विचार गर्दैनन्, चिन्तन गर्दैनन्, मनन गर्दैनन्। यसरी विचार नगर्नाले, चिन्तन नगर्नाले, मनन नगर्नाले, नजान्नाले मेदगा, त्यो झैँ झगडा, त्यो कलह, त्यो विग्रह, त्यो समूहलाई फुटाउने, अलग्याउने काम, त्यो विवाद न च सम्मति शान्त हुँदैन। यी जुन विद्वान व्यक्तिहरूले मयङ हामीहरू मयामसे अवश्य मर्नुपर्छ भनेर विजानन्ती जान्दछन् वा विचार गर्छन्। तत्त्व त्यसरी जान्नाले, विचार गर्नाले मेधगा झगडाहरू चाहिँ सम्मति शान्त हुन्छन् भनेर भगवान शास्ताले यो धर्मोपदेश श्रावस्तीमा बस्नु हुँदाखेरि कौसम्बीका झगडालु भिक्षुहरूको कारणमा उपदेश गर्नुभयो। गाथा परियो साने सम्पत्त बेखु सोतापत्ति फला दिङ्सु। भगवान शास्ताको यो धर्मोपदेशको अन्तमा त्यहाँ उपस्थित भिक्षुहरू सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भए। त सधर्म प्रेमी उपासकोपासिकाहरू हो। धम्मपद गाथा, धम्मपद अट्ठकथाको धर्मरस जीवनमा कसरी उपयोग गर्ने भन्ने कुराहरू, यो गाथाले दिएको सन्देश, यो गाथाले दिएको ज्ञान, त्यसलाई आफ्नो जीवनमा उतारेर आफ्नो जीवनलाई सुखकर, सुखमय, सुखदायी बनाउनुहोस् भन्ने शुभेच्छाका साथ आज परेच न विजानन्दी आदि गरिएको यो धर्मोपदेशलाई यहाँ समाप्त गरिन्छ। इदं मे पुण्यं आसवख्या वहं होतु निबानस पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु
साधु साधु।